मानिसहरू खुसी खोज्नु, सुखको अनुभूति गर्नु कहाँ कहाँ पुग्दैन र के गर्दैन र? म चाहिँ त्यही खुसी खोज्नु, सुखको अनुभूति गर्नु चाहिँ गार्डन जान्छु र गार्डनमा यस किसिमको फुल फुलेको देख्दा चाहिँ संसारको सबैभन्दा सुखी मान्छे आफूलाई महसुस गर्दछु। फुलहरूसित, प्लान्टहरूसित मेरो गहिरो सम्बन्ध छ जस्तो मलाई लाग्छ। त्यसै कारणले त यति शान्ति म आफ्नो बगैँचामा पाउँछु। यो फ्युसियाको फुलहरू फुलेको यति सुन्दर देखिरहेको छ कि ढुङ्गाकै मुटु भएको मान्छे पनि यो फुलहरूलाई देखेर उसको मुटु चाहिँ पग्लिन्थ्यो होला सायद। हामी सानो छँदा हाम्रा बाले हाम्रा दिदीहरूलाई चाहिँ गुडिया ल्याइदिनुहुन्थ्यो, मजाको फ्रक लगाएको, जामा लगाएको, र चाबी लाउँदाखेरि चाहिँ त्यो गुडियाहरूको जामा चाहिँ फिर्रा भएर राम्रै गुडियाहरू चाहिँ नाचिरहन्थ्यो म्युजिकमा। अहिले यो फुलहरूलाई हेर्दाखेरि चाहिँ त्यही डान्सिङ डलहरू जीवित भएर नाचे झै लाग्छ मलाई। जे होस्, बेसी फिलोसफिकल भएर हजुरहरूलाई बोर गर्न चाहदिनँ। त अब चाहिँ सिधा हामी आजको विषयवस्तुतर्फ लागिरहेका छौँ। हाम्रो फुलबारीमा चाहिँ सुन्दर सुन्दर फ्युसियाको फुलहरू फुल्न सुरु गरिसकेका छ। आज चाहिँ तपाईँहरूलाई म फ्युसियाबारी सम्पूर्ण जानकारी दिन गइरहेको छु। हाम्रो इलाकातिर चाहिँ फ्युसियामा कोपिलाहरू चाहिँ फेब्रुअरी मार्चदेखिको लाग्न सुरु गर्छ र अप्रेलदेखि चाहिँ यसमा फुल फुल्नु सुरु हुन्छ। तर यो पालि चाहिँ यो फ्युसियामा फुलहरू ढिलो भयो र अहिले मे महिनामा भर्खर स्टार्ट भएको छ फुल फुल्नु। यसमा फुल ब्लुम चाहिँ भइसकेको छैन, जति फुल फुल्नुपर्ने त्यति फुल चाहिँ फुलेको छैन। यस फ्युसियालाई प्रुनिङ गरेर जति पनि त्योबाट हाँगाहरू निस्केको थियो त्यो हाँगाहरूलाई हामीले कटिङ राखेको र कटिङहरू सरेको सम्पूर्ण जानकारी चाहिँ मैले अघिकै भिडियोमा दिइसकेको छु। तपाईँहरूलाई फ्युसियाको कटिङ कहिले राख्नु, कसरी राख्नु, यसलाई प्रुनिङ कसरी गर्नु, रिपोर्टिङ कसरी गर्नु, कस्तो माटो मिश्रणको प्रयोग गर्नु, रिपोर्टिङ गर्दाखेरि कत्रो पट युज गर्नु, त्यस विषयमा तपाईँहरूलाई जानकारी चाहिन्छ भने चाहिँ हाम्रो फुलबारी च्यानलमा त्यसको भिडियो छ, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। अप्रेलको दोस्रो हप्तातिर चाहिँ यो फ्युसियामा चाहिँ एकदमै बेसी कोपिलाहरू लागिरहेको थियो, फुल्न लगभग रेडी भइसकेको थियो। तर अभाग्यवश त्यति नै बेला चार दिन चाहिँ कन्टिन्यू पानी आयो, एकदमै बेसी असिना पनि आयो र त्यसपछि चाहिँ यो फ्युसियामा लागेको सबै कोपिलाहरू झरेर गयो। हेर्नुहोस्, डन्ठी मात्रै देखा परिरहेको छ, मैले त्यति बेलाको भिडियो देखाइरहेको छु, र पातहरू पनि सबै दुलो पर्यो र यसमा अब फुल फुल्न त परै जाओस् र यसमा अब कोपिला कहिले लाग्नु, फुल कहिले फुल्नु भइरहेको थियो मलाई त्यति बेला चाहिँ। र एकदमै बेसी विन्टरको फुलहरू भएको कारणले गर्दाखेरि सबै विन्टरको फुलहरू फुलिरहेको थियो, त्यसै कारणले विन्टरको फुलहरूलाई चाहिँ हामीले सेडमा राखिदिएका थियौँ। यति बिना फ्युसियाको बोटहरू थियो कि हामीले त्यसलाई त्यो असिना पर्दाखेरि चाहिँ सार्नु पनि भ्याएनौँ। यो चाहिँ बाहिरै थियो, खुल्लामै थियो, घाम पर्ने जग्गामा थियो, पानीहरूले आयो भने पानीहरू भेट्ने जग्गामा थियो र फ्युसियाको सबै कोपिलाहरू पनि सकियो र अब यसमा फुल पनि फुल्दैन यो पालि जस्तो चाहिँ मैले सोचिरहेको थिएँ। त्यति बेला फ्युसियामा चाहिँ भर्खर यसरी कोपिलाहरू लाग्दै थियो, तर कोपिलाहरू चाहिँ एकदमै धेरै मात्रामा थियो। मैले तपाईँहरूलाई आफ्नो सर्ट्स भिडियोमा पनि फ्युसिया देखाएको छु, जहाँ चाहिँ फ्युसिया चाहिँ एकदमै राम्रो विकास भएको थियो, एकदमै राम्रो बुसी भएको थियो र मजाले हौसेको पनि थियो। त्यो फ्युसियाहरू चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। अप्रेलको दोस्रो हप्तामा चाहिँ असिना आएपछि चाहिँ के भएको छ र त्यति बेला चाहिँ मन पनि मरेको थियो अब चाहिँ यो पालि चाहिँ यो फ्युसियामा फुलहरू फुल्दैन होला भनेर। तर पनि हिम्मत चाहिँ हारेनौँ हामीले र त्यस पछाडि जति पनि पातहरू थियो झरेको त्यसलाई हटाइदिउँ, पहेँलो भएको पातहरू पनि सबै हटाइदिउँ हामीले, साथै फन्जिसाइडको प्रयोग पनि गऱ्यौँ हामीले। पटक पटक फन्जिसाइडको प्रयोग गऱ्यौँ, आकाशबाट परेको पानीले भेटाएपछि चाहिँ फन्जिसाइडको प्रयोग चाहिँ गरिहाल्नुपर्ने हुन्छ र फन्जिसाइडको प्रयोग गरेपछि यसलाई हामीले अलिक स्याहार सुसार गऱ्यौँ, फर्टिलाइजरहरू पनि दियौँ। त्यसपछि चाहिँ फेरि अहिले चाहिँ ढिलै भए पनि मे महिनामा चाहिँ यो फ्युसियाको फुलहरू फुलिरहेको छ र यसरी भाँचिएको जति पनि हाँगाहरू थियो त्यो हाँगाहरूलाई पनि हामीले फ्याँकेनौँ। त्यो हाँगाहरूको पनि कटिङ राखेको छ, कतिपय कटिङहरू पनि सरिसकेको छ, कतिपय कटिङहरू सर्नेछ। एक दिन म सर्च बनाएर तपाईँहरूलाई त्यसको पनि भिडियो
अवश्य देखाउने छु र फ्युसियाको हाँगाहरू लाच्यो भने भाँच्यो भने तपाईँले त्यतिकै चाहिँ नफ्याँक्नुहोस्, त्यसलाई पनि सारिदिराख्नुहोस्। यति बेला पनि सर्छ, त्यसमा लागेको फुल कोपिला चाहिँ हटाइदिनुहोस् र तपाईँले त्यसलाई सार्नु सक्नुहुन्छ। अहिले चाहिँ फिलहाल यो फ्युसियाहरू यसरी फुलिरहेको छ र अझै पनि विन्टरको फुलहरू फुलिसकेको छैन, अझै पनि विन्टरको धेरै फुलहरू फुलिरहेको छ र यसलाई अलिअलि पानीले चाहिँ भेटिरहेको छ र कतिपय झरी पनि रहेको छ। अहिले यो पालि चाहिँ पानी छिटो पर्नु थाल्यो, अहिले पनि पानी परेको परेको नै छ, त्यसै कारणले अब चाहिँ यो फ्युसियालाई हामीले सेडमा राख्नुपर्छ र जतिसक्दो चाहिँ मैले यसको लागि जग्गाहरू बनाइरहेको छु र आउने दिनहरूमा चाहिँ यसमा तपाईँले अझै बेसी फुल फुलेको देख्न सक्नुहुनेछ। कोपिला अहिले प्रचुर मात्रामा लागेको छ, जति पनि फ्युसियाको प्लान्टहरू त्यो असिनाले बिगारेको थियो फेरि त्यो चाहिँ अब नयाँ ग्रोथ भएर त्यसमा कोपिलाहरू लागेर फुलहरू पनि फुलिरहेको छ। राम्रोसँगले मलजल गऱ्यो भने, राम्रोसँगले तपाईँले रिपोर्टिङ गऱ्यो भने, ठिकसँगले स्याहार गऱ्यो भने त्यस्तो बिग्रेको प्लान्टहरू पनि फेरि यसको समय भएपछि चाहिँ फेरि कोपिला लागेर चाहिँ फुल्दो रहेछ भनेर चाहिँ यसले उदाहरण दिएको छ। यो पालि चाहिँ मलाई जब यसको पातहरू सबै झरेर गयो, अब पातै रहेन भने त त्यहाँ खानै बनिनु सक्दैन, फोटोसिन्थेसिस नै हुँदैन। त्यसै कारणले पहिला चाहिँ यसको पातहरू कसरी उमार्ने त्यसमाथि चाहिँ हामीले ध्यान दिउँ। त्यसको लागि चाहिँ हामीले नाइट्रोजन बेसी भएको फर्टिलाइजर तयार गऱ्यौँ, अर्ग्यानिक फर्टिलाइजर। गाईको अलिकति पाक्दै गरेको जुन चाहिँ त्यो मल हुन्छ त्यो मललाई चाहिँ हामीले भिजाइदिउँ। भिजाएर चाहिँ एक हप्ता जस्तो भिजाएपछि चाहिँ त्यसलाई चाहिँ पतला गरेर चाहिँ हामीले समय समयमा दिइरह्यौँ। त्यसमा चाहिँ नाइट्रोजनको मात्रा भरपूर हुन्छ, पोटासियम र फस्फरसको मात्रा पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यसको पातहरू पनि छिछिटो आयो। साथै हामीले यसमा बोनमिलको पनि प्रयोग गऱ्यौँ र फस्फरसको पनि प्रयोग गर्यो। केराको जुन चाहिँ हामीले त्यो खाएर बोक्राहरू छिलेर चाहिँ सुकाएर राखेका हुन्छौँ त्यो बोक्राहरू पनि हामीले धुलो बनाएर चाहिँ यसमा हाल्यौँ। त्यसो गर्दाखेरि त्यसमा चाहिँ फस्फरसको मात्रा चाहिँ एकदमै बेसी हुन्छ, नाइट्रोजनले गर्दाखेरि चाहिँ यसमा पातहरू छिछिटो आयो। त्यस्तै प्रकारले हामीले पातहरू आउनु थालेपछि चाहिँ फस्फरस बेसी भएको फर्टिलाइजर चलायौँ, एनपिकेको पनि प्रयोग गर्यौँ। त्यसो गर्दाखेरि चाहिँ यसमा कोपिलाहरू लागेर अहिले यो अलिकति राम्रो देखिरहेको छ, तपाईँले यहाँ भिडियोमा पनि देखिरहनु भएको छ र यसमा फुलहरू पनि फुलिरहेको छ। यो बोट चाहिँ एक वर्ष पनि नभई छ, नयाँ बोट हो र यसलाई सारेको पनि मैले तपाईँलाई देखाइरहेको थियो र जति पनि नयाँ बोटहरू छ त्यसलाई चाहिँ हामीले 6 इन्चीको गमलामा लगाएको छौँ। यो चाहिँ एक वर्ष पुग्नै लाग्यो, एक वर्ष चाहिँ नपुगी छ र यसमा फुलहरू फुलिरहेको छ। र तपाईँहरूले नयाँ बोटहरू छ भने चाहिँ नयाँ बोटहरूलाई चाहिँ तपाईँहरूले 6 इन्चीदेखिको 8 इन्चीसम्मको पटमा लाउनु सक्नुहुन्छ। बोट हेरेर एकदमै सानो भर्खर स्टार्ट गर्ने बोट छ भने तपाईँले 4 इन्चीदेखिको 6 इन्चीसम्मको पटमा लाउनु सक्नुहुन्छ। यो चाहिँ अब 2-2.5 वर्ष पुरानो फ्युसियाको बोट हो, यसमा चाहिँ सालैपिच्छे फुल फुलिरहन्छ र यसलाई चाहिँ हामीले ठुलो पटमा लगाएको छौँ, 10 इन्चीको पटमा लगाएको छौँ र गहिरो पनि छ यो पट। साथै पटमा चाहिँ ड्रेनिङ होल पनि धेरै हुनुपर्छ, पानी छिर्ने दुलो पनि धेरै हुनुपर्छ र यो फ्युसिया देख्नुभएको छ त्यस्तो भएको फ्युसिया पनि एकदमै अब यो चाहिँ फेरि फर्केर यसको नयाँ जन्म भएको जस्तो भएको छ। नयाँ पातहरू आएर त्यसमा यति बिना कोपिला लागेर यति बिना फुल फुल्नु चाहिँ यति सानो समयमा चाहिँ एकदमै राम्रो हो, राम्रो साइन हो र हामीले यसमा चाहिँ मल चाहिँ राम्रो चलाएको थियौँ। 40% सामान चाहिँ हामीले यहाँ सडेको गाईको मल चलाएको थियौँ, साथै जङ्गली मल चाहिँ हामीले 30% जस्तो प्रयोग गरेका थियौँ र त्यस्तै प्रकारले 30% चाहिँ हामीले पुरानो गमलाको जति पनि माटोहरू निस्केको थियो फुल फुलिसकेर त्यसलाई चाहिँ सुकाएर चलाएका छौँ। मलको मात्रा चाहिँ एकदमै बेसी थियो, त्यसै कारणले गर्दा पनि होला जङ्गली मल चाहिँ एकदमै राम्रो हुन्छ। मैले प्रायः प्रायः सबै फुलहरूमा चाहिँ हिजो आज चाहिँ जङ्गली मलको प्रयोग गरिरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ र यसमा पनि जङ्गली मलको प्रयोग भएको कारणले गर्दाखेरि चाहिँ यो फुललाई पानीले असिनाले जति पनि बिगारे पनि छिटै नै यो फुलहरू फर्केर आयो र यसमा फुलहरू फुल्नु थाल्यो। अब चाहिँ तपाईँले पटक पटकमा हाम्रो फुलबारी च्यानलमा चाहिँ फ्युसियामाथि सर्ट्सहरू देख्नु सक्नुहुन्छ र फुलहरू फुलेको देख्नु सक्नुहुन्छ। यसमा चाहिँ अगस्तसम्म पनि फुल फुल्छ। अब चाहिँ मैले मलहरूको पनि कुरा गरेँ, माटो मिश्रणको पनि कुरा गरेँ, गमलाको पनि कुरा गरेँ, कस्तो गमलामा राख्नु भनेर
र तपाईहरुले पनि कलरहरु पनि देख्न सक्नुहुन्छ यहाँ हामीमा चाहिँ हामीसँग चाहिँ कुन-कुन कलरको फ्युसियाहरु छ त्यो पनि देख्न सक्नुहुन्छ मानिसहरुले कोही फ्युसियालाई सिंगल भन्छ कोही फ्युसियालाई डबल भन्छ फ्युसियामा चाहिँ म सिंगल र डबल बुझ्दिन यत्रो भ गार्डनिङ गरेको तर मानिसहरुले कुन चाहिँ फ्युसियालाई सिंगल भनेको कुन चाहिँ फ्युसियालाई डबल भनेको चाहिँ त्यो मैले बुझेको छैन मेरो लागि चाहिँ जुन चाहिँ फ्युसिया पनि राम्रै हो मलाई चाहिँ फ्युसिया चाहिँ सबै मन पर्छ हाम्रो पनि भएको चाहिँ यति नै हो फ्युसिया र कतिजनाले मलाई फ्युसियाको बोट मगायो यही फ्युसियाको बोटहरू पठाइदिए र उहाँहरूले पछि गएर भन्नुभयो कि मेरोमा त सिङ्गल पो निस्क्यो भनेर अब उहाँहरूकोमा कसरी सिङ्गल निस्क्यो त्यो थाहा भएन हाम्रो पनि भएको फ्युसिया चाहिँ यो भिडियोमा जति देख्नुहुन्छ त्यति मात्रै हो तपाईँहरूलाई यहाँ मैले फ्युसियाको बोट निकालेर देखाइरहेको छु यसलाई ह्याङ्गिङ गमलामा लाउनुभयो भने अझ राम्रो ह्याङ्गिङ पटमा लगाएको अझ राम्रो माथि झुम तल झर्दाखेरि चाहिँ झन् दामी देख्छ र हामीले चाहिँ गमलामा राखेको रोपेको छ गमलामा रोप्यो भने अलिकति अल्गो जग्गामा राखेको चाहिँ राम्रो ताकि यसको फुलहरू चाहिँ ओह्रालो फर्केको हुन्छ प्रायः सबै त्यसै कारणले अपराइट फ्युसिया पनि हुन्छ उकालो फर्केको फुलहरू पनि हुन्छ त्यो फ्युसिया चाहिँ हामीसित छैन र त्यसै कारणले यसले अलिक ठुलो जग्गामा राख्नुहोस् चारपट्टि जग्गा होस् यसको र फुल्दाखेरि चाहिँ राम्रो देख्छ चारपट्टि फुल फुल्छ मजाले फुल फुल्छ यसको बोटहरू पनि धेरै झाङ्गिन्छ यो समयमा चाहिँ र लोकेसनको कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब दिनभरि घाम पर्ने जग्गामा चाहिँ नराख्नुहोस् साह्रै चर्को घाम छ भने चाहिँ घाममा चाहिँ नराख्नुहोस् तिन चार घन्टा बिहान पाखाको घाम पर्ने जग्गामा अथवा बेलुकी पाखा साँझ पाखाको घाम पर्ने जग्गामा तिन चार घन्टा घाम पर्ने जग्गामा राख्नुहोस् तपाईँहरू मधेसतिर हुनुहुन्छ भने पनि फ्युसिया तपाईँहरूकोमा अलिकति छिटो फुल्छ फुल्नु चाहिँ फुल्छ यति बेला तपाईँहरूले मधेसतिर हुनुहुन्छ भने फ्युसियाको बोट छ भने त्यसलाई चाहिँ तपाईँहरूले सेडमा राखिदिनुहोस् उज्यालो चाहिँ राम्रो छिरोस् तर चर्को घामले चाहिँ नभेटाओस् त्यसलाई फ्युसियालाई वर्षाको पानीले भेट्यो भने चाहिँ बिग्रिन्छ यसको फुलहरू पनि छिट्टो बिगार्छ वर्षाको पानीले जतिसक्दो यसलाई चाहिँ तपाईँले वर्षाको पानीले नभेट्ने जग्गामा राख्नुहोस् यसको फुलहरू सेभ होस् पातहरू सेभ होस् वर्षाको पानीले छड्के पानीले त अलिअलि बिगार्छ नै त्यसै कारणले यति बेला चाहिँ पानी पर्दैछ भने बर्खा समयमा रेनी सिजनमा चाहिँ हामीले हप्तामा एकचोटि फन्जिसाइडको स्प्रे गरेर यसको माटो मिसाउनु नै फन्जिसाइड दिएको राम्रो 2 ग्राम फन्जिसाइड चाहिँ 2 लिटर पानीमा मिसाएर चाहिँ यसलाई मजाले स्प्रे गऱ्यो भने चाहिँ यो फ्युसियामा हतपत फङ्गस लाग्दैन र यसलाई चाहिँ अलिकति यति बेला चाहिँ चिसो चिसो राखेको राम्रो र हामीले चाहिँ यसमा चाहिँ जङ्गली मल पुरै मिलाएको छौँ त्यसो गर्दाखेरि चाहिँ त्यो जङ्गली मलले चाहिँ यसलाई जति पानी चाहिन्छ त्यति पक्रेर राखेको हुन्छ सबैसित जङ्गली मल त हुँदैन पत्ताको मल त हुँदैन उहाँहरूले चाहिँ कोकोपिट चलाउनु सक्नुहुन्छ र तपाईँले 20%देखिको 30% कोकोपिट चलाउनु सक्नुहुन्छ फ्युसियाको जुन मूल डन्टी हुन्छ जुन चाहिँ मेन स्टेम हुन्छ त्यो स्टेम चाहिँ अलिकति पतलाइ हुन्छ यसमा हाँगाहरू बेसी आउँछ र फुल बेसी फुल्छ त्यसै कारणले यसलाई चाहिँ सपोर्ट चाहिँ दिनुपर्छ सपोर्ट दिएन भने चाहिँ यो एकपट्टि जान्छ र यसको हाँगाहरू लाचिन्छ भाचिन्छ पनि र यसमा यो जुन चाहिँ हाँगाहरू देखिरहनु भएको छ चारपट्टिबाट जुन चाहिँ हाँगाहरू आइरहेको छ त्यो हाँगाहरू आउनु अगाडि नै यसको मेन स्टेमलाई चाहिँ हामीले सपोर्ट दिनुपर्छ बाँस लगाएर यसो टेको लगाएर चाहिँ हामीले सपोर्ट दिएका छौँ यो टेको लगाएको सपोर्ट दिएको भिडियो पनि हाम्रो फुलबारी च्यानलमा छ तपाईँहरूले हेर्नु सक्नुहुन्छ त्यो भिडियो पनि प्रायः प्रायः सबै फ्युसियाको बोटमा फुलहरू फुल्न सुरु गरेको छ र कतिमा चाहिँ कोपिला मात्रै लागिरहेको छ यो फ्युसियामा भर्खर कोपिला लाग्दैछ र यसमा चाहिँ फुल फुलिरहेको छ र यो पनि अर्को किसिमको फुल हो तपाईँहरूले अघि हेरिरहनु भएको थियो चाहिँ अलिक सानसानो छ र यो सिङ्गल हो डबल हो अब तपाईँहरूले नै भन्नुहोस् मलाई त म त फ्युसिया सबै एउटा नै लाग्छ मैले अघि नै भनिहालेँ सबै फ्युसियाको भेराइटीहरू मलाई मनपर्छ र हाम्रोमा चाहिँ निकै लामो समयसम्म फ्युसिया फुल्ने हुनाले चाहिँ अहिले नै चाहिँ यसमा हामीले सिड बस्न दिँदैनौँ र जति पनि फुलिसकेको फुलहरू छ त्यो फुलहरूलाई चाहिँ हामीले समय समयमा पटक पटक हटाइदिन्छौँ पहेँलो भएको पातहरू पनि हटाउँदै गर्छौँ र सिडहरू बस्नु दिँदैनौँ जति पनि फुलहरू झर्छ झरेर चाहिँ त्यहाँ डल्लो बस्छ त्यो डल्लोलाई पनि हामी टिपिदिन्छौँ समय समयमा एकदम फुलहरू यसको छिटो फुल्दै सक्दै गर्छ र आउँदै जान्छ नयाँ कोपिला लाग्दै जान्छ फुलहरू आउँदै जान्छ फुल्दै गर्छ र तपाईँहरूले जब पनि गार्डनमा आउनुहुन्छ पानीहरू दिनु अरू कुनै पनि काम गर्नु फुलहरू आउनु त्यति बेला चाहिँ फ्युसियाको ओइलेको फुलहरू फुलिसकेको फुलहरू सबै हटाइदिनुहोस् त्यसलाई डेड हेडिङ गरिदिनुहोस् त्यसो गर्दाखेरि चाहिँ यसमा नयाँ नयाँ कोपिला लागेर अझै बेसी फुलहरू आउँछौँ अब चाहिँ हामीले यसमा पिन्चिङ गर्नु चाहिँ छोडेका छौँ यसको बोटहरू एकदमै ठुलो भएर गएको छ अब योभन्दा ठुलो बनाउनु चाहिँ छैन यो फ्युसियाको बोटहरूलाई गमला पनि अब यसको लागि चाहिँ ठिकै भएको छ यतिमा चाहिँ यो एकदमै राम्रो फुल्नेछ र पातहरू पनि आउँदैछ नयाँ पातहरू पनि साथसाथै पुरानो पातहरू अलिअलि जुन चाहिँ थियो दाग लागेको पातहरू त्यो पातहरू चाहिँ पहेँलो हुँदैछ त्यो पातहरूलाई चाहिँ हामीले हटाइदिइरहेका छौँ र साथसाथै यसमा चाहिँ हामीले अहिले चाहिँ फर्टिलाइजरको पनि प्रयोग गरिरहेको छौँ अहिले चाहिँ हामीले
त्यही म गाईको मल जुन चाहिँ बनाएको छ पानीमा मिसाएर त्यसको पनि फर्टिलाइजर दिइरहेको छौँ, साथै यसमा एनपिके 1990 स्प्रे गरिरहेका छौँ। र झ्याङ ठुलो भएको कारणले गर्दाखेरि यसमा पनि किराहरूको आक्रमण चाहिँ हुन्छ। अहिले यो यति बेला चाहिँ पानी आउँदाखेरि चाहिँ किराहरूले धेरै आक्रमण गर्छ, विशेष गरी चाहिँ लाब्रे लाग्ने गर्छ। त्यसै कारणले हामी चाहिँ नियमित रूपमा हप्तामा एकचोटि चाहिँ पतला गरेर यसमा निम ओइल पनि स्प्रे गरिदिइरहेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ अहिले फ्युसियामा को बोटहरू निकै सफ्रेर चाहिँ दामी दामी फुलहरू फुलिरहेको छ, अलिअलि पानीले चाहिँ भेटिरहेको छ। किनभने सेडमै राखे पनि अब सेड डल्लै त ढाकिएको छैन, छड्के पानीहरू आउँदाखेरि चाहिँ पानीले भेट्छ र पानीले भेट्दाखेरि चाहिँ यस्तो फुलहरू चाहिँ यस्तो हुन्छ, दाग लाग्न थालिहाल्छ, पहेँलो पहेँलो हुन्छ, छिटो सकिहाल्छ। र कम्प्लिट हामीले पानी नपर्ने जग्गामा राखेको चाहिँ राम्रो, त्यसो गर्दाखेरि चाहिँ यसको फुलहरू लामो समयसम्म बसिरहन्छ। फ्युसियाको बोटहरूलाई चाहिँ हामीले एक वर्ष डेढ वर्ष दुई वर्षसम्म पनि एउटै गमलामा राख्छौँ। त्यसै कारणले जब पनि हामीले माटो मिश्रण तयार गर्छौँ यसको, त्यति बेला चाहिँ एकदमै राम्रो माटो मिश्रण तयार गर्नुपर्छ र ढिलो पच्ने माटो मिश्रण, जस्तै मैले यहाँ जङ्गली मल चलाएको छु। जङ्गली मल चाहिँ के हुन्छ भन्दाखेरि ढिलो पच्दै जान्छ र जस्तो पच्दै जान्छ त्यसबाट न्युट्रिएन्ट्सहरू चाहिँ निस्किँदै जान्छ र त्यो खाना बनिनुमा चाहिँ त्यसले मद्दत गर्दछ। त्यसबाट न्युट्रिएन्ट्स निस्किएपछि चाहिँ यसले त्यसलाई ढिलो समयसम्म चलाइरहनु सक्छ। र साथै फ्युसिया रोप्दाखेरि फ्युसिया रिपोर्टिङ गरिसकेपछि तपाईँले एक हप्ता जस्तो बादमा चाहिँ तपाईँले एउटा गमलामा चाहिँ कमसेकम दुई चम्ची जस्तो बोन मिल पनि हालिदिनुहोस्। बर्खाको समयमा चाहिँ बोन मिल नचलाउनुहोस्, फङ्गस लाग्छ र जब घामहरू लागिरहेको हुन्छ पानीहरू पर्ने चान्सेस कुनै हुँदै हुँदैन, दुई हप्ता तिन हप्ता पन्ध्र दिनसम्म पानीहरू आउँदैन जस्तो लाग्यो भने चाहिँ त्यति बेला चाहिँ बोन मिल प्रयोग गर्नुहोस्। जति सक्दो बोन मिलको प्रयोग चाहिँ तपाईँहरूले पानी पर्दा चाहिँ नगर्नुहोस्, किनभने बोन मिलको प्रयोग पानी पर्दाखेरि गर्यो भने चाहिँ बर्खाको टाइममा गर्यो भने चाहिँ त्यसमा फङ्गस लाग्ने म्याक्सिमम् चान्स हुन्छ। यति बेला चाहिँ हामीले चाहिँ पिनाको पानी पनि चलाउँदैनौँ, गर्मी महिनामा चाहिँ जतिसक्दो हामीले पिनाको पानी चलाउँदैनौँ। तर पिनाको पानी पनि 30 डिग्री सेल्सियसभन्दा कम्ती छ भने चलाउँदा हुन्छ, हाम्रोमा त 30 डिग्रीभन्दा त माथि जाँदैन र हामीले पिनाको पानी चलाउँदा पनि हुन्छ। तर यति बेला चाहिँ हामी पिनाको पानी जतिसक्दो कम्ती गर्छौँ र घरमै फर्टिलाइजर तयार गर्छौँ, मलहरू गाईको मलहरू भिजाएर अरू निम पाउडरहरू भिजाएर त्यही फर्टिलाइजर चाहिँ हामीले आफ्नो प्लान्टहरूमा दिने गरेको छौँ। त्यो फर्टिलाइजर कसरी तयार गर्नु भिडियो छ हाम्रो फुलबारी च्यानलमा, अर्को अझै एउटा भिडियो ल्याउने छु, त्यो भिडियो तपाईँ चाँडै नै आउनेछ। तपाईँहरूले त्यो भिडियो हेरेर तपाईँहरूले पनि त्यही किसिमले फर्टिलाइजर तयार गर्नु सक्नुहुन्छ र जति पनि फुलफुल्ने प्लान्ट छ अहिले तपाईँहरूले त्यो फुलफुल्ने प्लान्टमा चाहिँ त्यो फर्टिलाइजरको प्रयोग गर्नु सक्नुहुनेछ। यति बेला फुल्ने फुलहरू मध्ये सबैभन्दा सुन्दर फुल चाहिँ सायद फ्युसियाकै हुन्छ होला र यति बेला चाहिँ ठिक्कै विन्टरको फुलहरू पनि सकिसकेको हुन्छ र यति बेला चाहिँ फुलहरूको कमी हुनु चाहिँ दिँदैन फ्युसियाले, एकदमै राम्रो फुल्छ। र फ्युसियालाई त्यस्तो डरलाग्दो स्याहार गरिरहनु पनि पर्दैन, जब यसमा नयाँ पौलाहरू आउँछ कोपिलाहरू लाग्न सुरु गर्छ त्यति बेला चाहिँ हामीले यसलाई सेडमा राख्नुपर्छ। त्यति हो घामदेखिको अलिक टनटन घाम लाग्यो भने चाहिँ त्योदेखिको अलिकति जोगाउनुपर्छ, पानी पनि साह्रै बेसी चाहिँ गर्नु हुँदैन, अलिअलि यसलाई चिसो चिसो बस्नु मनपर्छ। त त्यसको मतलब चाहिँ यसमा पानी चाहिँ ओभर वाटरिङ चाहिँ गर्नु हुँदैन, जब पनि यसको दुई इन्ची जस्तो माटो मिश्रण सुक्छ त्यति बेला हामीले यसलाई पानी दिन्छौँ। र ओभर वाटरिङ गऱ्यो भने चाहिँ फेरि यो फङ्गस लागेर मर्नु पनि सक्छ, ओभर वाटरिङ चाहिँ नगरिदिनुहोस्। र चाँडै तपाईँहरूलाई पानीको अन्दाजै भएन भने चाहिँ तपाईँहरूले यसो माटोमा औँली हालेर हेर्नुहोस्, यदि तपाईँहरूको औँलीमा माटो टाँसिएन भने चाहिँ पानी दिनुहोस्, टाँस्यो भने चाहिँ पानी दिनु पर्दैन। र दिनमा एकचोटि पानी दियो भने भइहाल्यो, तपाईँहरूले घरिघरि चाहिँ पानी नदिइरहनुहोस्, बिहान देख्छ भने बेलुका पनि नदिनुहोस्। त्यसो गर्दा चाहिँ ओभर वाटरिङ पनि हुन्छ, विशेष गरी ठुल्ठुलो गमलामा छ भने झन् पानी याद गर्नुपर्छ। ठुल्ठुलो गमलामा चाहिँ मुनि चाहिँ पानी सुकेको हुँदैन, माथि चाहिँ पानी सुक्छ, त्यसो गर्दाखेरि चाहिँ ओभर वाटरिङ हुन्छ कोही बेला र फ्युसियाहरू सुक्छ पनि, पहेँलो भएको पनि देख्छ र फ्युसियाहरू मर्छ पनि। फ्युसियालाई ओभर वाटरिङ गरेर चाहिँ नमार्नुहोस् तपाईँहरूले जतिसक्दो चाहिँ। फ्युसिया धेरै रङहरूमा पाउँछ, तपाईँहरूको मिक्स कलरमा पनि पाउँछ, भित्र अर्कै कलर बाहिर अर्कै कलर भएको फ्युसियाहरू पनि धेरै मात्रामा देखा पर्छ। फ्युसिया ठाडो फुल्ने फ्युसिया पनि पाउँछ र फ्युसियाको फुलको साइज पनि ठुल्ठुलो हुन्छ, मसिनो पनि हुन्छ, कोही कोही ठुल्ठुलो पनि हुन्छ। यो फ्युसियाको फुलको साइज हेर्नुहोस्, एकदमै ठुल्ठुलो छ र तपाईँहरूले फ्युसियालाई चाहिँ ठिकसँगले जोगाएर राख्नुभयो भने चाहिँ घरिघरि किनिरहनु पर्दैन
र यसको रेस्टिङ पिरियडमा यो फुल फुलिसकेपछि यो रेस्टमा जान्छ, त्यति बेला चाहिँ यसको सबै पातहरू झर्छ, पुरानो डन्ठीहरू पनि सुक्छ, र त्यति बेला चाहिँ तपाईँहरूले मोर्यो भनेर चाहिँ फ्युसियाको बोटहरूलाई चाहिँ नफ्याँकिदिनुहोस्। रेस्टिङमा गएको हुन्छ त्यसलाई त्यत्तिकै छोडिदिनुहोस् र तपाईँहरूले के चाहिँ प्रुनिङ गर्नु सक्नुहुन्छ र प्रुनिङ कहिले गर्नु कसरी गर्नु त्यसमाथि पनि भिडियो छ र यसको कटिङ पनि सजिलैसँगले लाउनु सकिन्छ। एकपल्ट फ्युसिया तपाईँले आफ्नो गार्डनमा ल्याएपछि त्यसले फ्युसियाको धेरै प्लान्टहरू तयार गरेर तपाईँहरूले आफ्नो साथीभाइहरूलाई दिनु सक्नुहुन्छ र यसको धेरै प्लान्टहरू तपाईँले घरमा नै तयार गर्न सक्नुहुन्छ। फ्युसियामा लामो समयसम्म फुल फुलिरहन्छ र यसको फुलहरू पनि निकै दिनसम्म बस्छ। तपाईँहरूले फ्युसियालाई गमलामा नलगाएर गार्डनमा लाउँदा पनि हुन्छ। गार्डनमा लाउने फ्युसियाहरू पनि पाउँछ, अलिक अल्गो भेराइटीको फ्युसियाहरू पनि तपाईँहरूले पाउँछ र कतिजनाले फ्युसियाको एउटै डन्ठीमा मात्रै फुल फुलाउँछ, अल्गो डन्ठी बनाउँछ र डन्ठीको टुप्पोमा चाहिँ फुल फुलाउँछ, त्यसरी पनि फ्युसियाहरू तयार गर्छ। फ्युसियाको ट्री जस्तो बनाएर तपाईँले फ्युसियालाई धेरै फर्म दिनु सक्नुहुन्छ, धेरै रूपमा तपाईँले फ्युसियालाई राख्नु सक्नुहुन्छ। यो चाहिँ फ्युसियाको नयाँ बोटहरू, अस्ति मैले तपाईँलाई सारेर देखाएको थिएँ। यो चाहिँ कतिपय 4 इन्चीको पटमा छ, कतिपय 6 इन्चीको पटमा छ र अब चाहिँ एकदमै कम्ती छ यो फ्युसियाको बोटहरू। प्रायः प्रायः यो फ्युसियाको बोटहरू सकिसक्यो, हाम्रा सब्सक्राइबरहरू लगिसक्यो, एकदमै कम्ती छ, 10-12 मात्रै छ र कोही चाहिँ 4 इन्चीको पटमा, कोही चाहिँ 6 इन्चीको पटमा, यसमा पनि कोपिलाहरू लागिसकेको छ, फुल फुलिसकेको छ। यो चाहिँ अझै पनि बाहिरै छ जग्गा नभएर चाहिँ हामीले र पानीले यसलाई भेटाइरहेको छ, तपाईँले यसमा कोपिलाहरू पनि देख्न सक्नुहुन्छ। चाँडै नै अब यसमा फुलहरू पनि फुल्छ। ठिकै यसमा पौला आउनु थालेपछि चाहिँ हामीले फर्टिलाइजर दिनु सुरु गर्छौँ। यसमा तपाईँहरूले जुन पनि फर्टिलाइजर दिनुहोस्, चाहे एनपीके दिनुहोस्, चाहे त्यो गाईको मल भिजाएर तपाईँहरूले दिनुहोस्, चाहे पिनाको पानी दिनुहोस्, जुनै पनि फर्टिलाइजर दिनुहोस् र यसलाई चाहिँ फर्टिलाइजर चाहिँ चाहिन्छ किनभने धेरै फुल फुल्छ। जबसम्म यसमा फुलहरू कम्ती हुनु थाल्दैन तबसम्म चाहिँ यसमा फर्टिलाइजर दिइरहन्छौँ, हामीले एनपीके स्प्रे गर्दा पनि हुन्छ। यति बेला यस्तो स्टेजमा चाहिँ हामीले फ्युसियामा 10 दिनमा एकचोटि एनपीके स्प्रे गर्दा पनि हुन्छ तपाईँहरूले, अथवा 15 दिनमा एकचोटि स्प्रे गर्दा पनि हुन्छ तपाईँले। यदि गाईको मल भिजाएर तयार चलाइरहनु भएको छ भने चाहिँ बेसी नदिनुहोस्, 15 दिनमा एकचोटि दिनुहोस्, तर फर्टिलाइजर चाहिँ यसमा दिएको राम्रो। त्यसो गर्दाखेरि चाहिँ यसमा धेरै लामो समयसम्म धेरै फुलहरू फुलिरहन्छ। साह्रै किराले खायो भने चाहिँ तपाईँको फ्युसियाको पत्ताहरू, फ्युसियामा त अरू प्लान्टमा जस्तो त्यस्तो किरा चाहिँ लाग्दैन, जिरेनियमहरूमा चाहिँ एकदम बेसी किरा लाग्छ, तर फ्युसियामा चाहिँ जिरेनियममा जस्तो चाहिँ किरा चाहिँ लाग्दैन, तर पनि एकदमै बेसी किराको आक्रमण भयो भने चाहिँ तपाईँले केमिकलको प्रयोग गर्नु सक्नुहुन्छ। केमिकलको प्रयोग गर्दाखेरि चाहिँ त्यही केमिकलमै लेखिएको हुन्छ कति पानीमा मिसाउनु भनेर, त्यो हेरेर चाहिँ तपाईँले स्प्रे गर्नुहोस्, राम्रो केमिकलको स्प्रे गर्नुहोस्। एमिडोक्लोप्रिड भन्ने दबाई पनि पाउँछ, तपाईँले त्यो दबाई ल्याएर त्यसको स्प्रे पनि गर्नु सक्नुहुन्छ। तर केमिकलको स्प्रे गर्दा चाहिँ तपाईँले कि चाहिँ साँच पाखा गर्नुहोस्, साँच पाखा गरेको चाहिँ राम्रो, कि चाहिँ अलग्गै राखेर गर्नुहोस्, नत्र भने चाहिँ मौरी भमला पुतलीहरू बस्दाखेरि तिनीहरूले खाएर मर्नु पनि सक्छ। आजको भिडियो लामो भए पनि मैले फ्युसियाबारे चाहिँ सम्पूर्ण जानकारी दिन चाहेको छु यस भिडियोमा चाहिँ, र तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु होला। र यस्तै जानकारीहरूको निम्ति चाहिँ तपाईँले हाम्रो फुलबारी च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस्। तपाईँले धेरैले हाम्रो फुलबारी हेरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अझै सब्सक्राइब गरिदिनु भयो भने चाहिँ अझै म मोटिभेट भएर अझै राम्रो राम्रो भिडियोहरू बनाउनु सक्थेँ र तपाईँहरूको लागि राम्रो राम्रो भिडियोहरू लिएर आउनु सक्थेँ। त्यसै कारणले मेरो मोटिभेसनको लागि चाहिँ, हाम्रो सबै टिमको मोटिभेसनको लागि चाहिँ च्यानललाई जति सक्दो सब्सक्राइब गरिदिनुहोस्, यो फ्युसियाको भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबैसँग यो फ्युसियाको भिडियोहरू पुग्योस् र तपाईँले हाम्रो फुलबारीलाई चाहिँ साथ दिइरहनु भएको छ। धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। बिदा लिन चाहन्छु, धन्यवाद।